भागो नहीं, न भागो, दुनियाँको बदलो। मानिसमा पशुको भावना भयो भने त्यो मानव हुन लायक हुँदैन। जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै पनि भनिन्छ। हिम्मत जसले छ उसले चुनौतीको सामना गर्छ। पार्टीको नेतृत्वले गलत बाटो लिइसकेपछि, गलत सोच बोकिसकेपछि अहङ्कारको घोडामा चढ्ने मान्छेहरूलाई कसैले मन पराउँदैन। अप्ठ्यारो बेलामा असली साथीको पहिचान हुन्छ। अनि यो हाम्रो यात्रा ट्रेनको यात्रा जस्तो हो। कोही चढिरहेका हुन्छन्, कोही ओर्लिरहेका हुन्छन्। ओर्लिने जति ओर्लिरहन्छन्, चढ्ने जति चढिरहन्छन्। यो सङ्गठन गठन भएको म घोषणा गर्न चाहन्छु। यहाँ भेला हुनुभएका तथा अन्य उपस्थित सबै युवा साथीहरू, आज साउनको 7 गते, साउन 7 गते नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्व, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कर्णपुष्पलालको 43औं स्मृति दिवस। आजकै दिनमा कर्णपुष्पलालले आफ्नो प्राण त्याग गर्नुभएको थियो। दिल्लीमा, भारतको दिल्लीमा प्रवासमा भएको बेलामा पञ्चायती तानाशाही शासनका विरुद्धमा सङ्घर्ष गर्दै उहाँले लामो समय भारतको प्रवासमा बिताउनु भएको थियो। निर्वासनको समय बिताउनु भएको थियो। त्यो निर्वासित जीवन उहाँले अधिकांश समय बनारसमा बिताउनु भएको थियो। तर पछि दिल्लीको अस्पतालमा उपचार गर्दा गर्दै उहाँको निधन भएको थियो। उहाँको त्यो पार्थिव शरीरलाई नेपालमा ल्याउन खोज्दाखेरि पञ्चायती शासकहरूले अनुमति दिएनन्। परिवारका सदस्यहरूले, पार्टीका सहयोद्धाहरूले नेपालमा ल्याउन खोज्दाखेरि पञ्चायती शासकहरू उहाँको जीवन्त शरीर होइन, मृत शरीरसँग पनि कति आत्तिएको थियो भने यहाँ ल्याइयो भने आन्दोलनको ज्वालामुखी फुट्छ भनेर आतंकित भए, अनुमति दिएन। फलस्वरूप दिल्लीमा नै उहाँको दाह संस्कार गरिएको छ। व्यक्ति जिउँदो हुँदा जसको जीवन्तता, मरिसकेपछि पनि उसको त्यसले पैदा गर्ने ऊर्जा, त्यो हामीले देख्यौँ। व्यक्तिको विचार जिउँदो रहन्छ, व्यक्तिको शरीरको कुनै अर्थ रहँदैन। त्यो विचारमा नै व्यक्ति बाँचिरहेको हुन्छ, सधैँभरि बाँचिरहेको हुन्छ। कुनै पनि व्यक्तिले कस्तो विचार अगाडि सारेको छ, कस्तो विचार अङ्गीकार गरेको छ, कस्तो विचारको पक्षपोषक भएको छ, त्यही विचारको आधारमा उसको व्यवहार पनि तय हुन्छ। उसले त्यस्तै संस्कारहरू सिकिरहेको हुन्छ, उसले त्यस्तै संस्कृतिको अवलम्बन गरिरहेको हुन्छ। राम्रो विचार बोक्नेले राम्रो व्यवहार गर्दछ, नराम्रो विचार बोक्नेले राम्रो व्यवहार गर्दैन, नराम्रै व्यवहार गर्दछ। मान्छेले आफ्नो स्वरूप देखाउँछ। त्यसो हुनाले धेरै लामो व्याख्या गर्नै पर्दैन। निरङ्कुश शासकहरूका पक्षपोषकहरूले के गरेका थिए, निरङ्कुश प्रवृत्ति बोकेकाहरूले संसारमा के गरेका थिए, त्यो सबैको बारेमा हामीले अलि राम्ररी अध्ययन गर्ने हो भने त्यो सबै जानकारी पाउन सक्छ। म युवा साथीहरूलाई भन्न चाहन्छु, आज पिपुल्स भोलिन्टियरको घोषणा हुन गइरहेको छ। पिपुल्स भोलिन्टियर भनेको जनताको स्वयंसेवक, जनताको सेवा गर्ने एउटा फौज पनि भन्न सक्नुहुन्छ, एउटा दस्ता भन्न सक्नुहुन्छ, एउटा पङ्क्ति भन्न सक्नुहुन्छ। जनताको सेवा गर्ने स्वयंसेवा, आफैले पवित्र भावनाका साथ सेवा गर्ने उद्देश्यले युवा सङ्घ नेपालले यो सङ्गठनको निर्माण गर्न गइरहेको छ। यस अर्थमा युवा साथीहरूलाई म भन्न चाहन्छु, माओ त्से तुङ, तपाईँलाई थाहा छ मार्क्सवादको कुरा,
मार्क्सवादको सुरुवात कार्ल मार्क्सले गर्नुभएको थियो। उहाँकै नामबाट मार्क्सवाद भएको थियो, लेनिनको नामबाट लेनिनवाद भएको थियो र माओ सेतुङको सन्दर्भमा चीनमा माओ सेतुङ विचारधारा भएको थियो। अहिले पनि हामी मार्क्सवाद लेनिनवादमा विश्वास गर्दछौँ र नेपालको सन्दर्भमा कर्णमदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद अगाडि सार्नु भएको छ त्यसको विचार र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्न चाहन्छ र तिनै विचारलाई मार्क्सवाद लेनिनवादलाई नेपालको धरतीमा नेपाली मार्क्सवादको सृजना गर्ने काममा एउटा पुष्पलालले सबभन्दा पहिलो कम्युनिस्ट पार्टीको पर्चा उहाँले कम्युनिस्ट पार्टीको घोषणा पत्र उहाँले तयार गर्नुभएको थियो। कुनै पनि संगठन बनाउनका लागि सबभन्दा पहिले विचार चाहिन्छ। कस्तो संगठन तपाईँ बनाउन चाहनुहुन्छ, कस्तो संगठन बनाउन चाहनुहुन्छ, त्यसका लागि कस्तो विचार तपाईँले बोकिरहनु भएको छ। हामी क्रान्तिकारी विचार बोकिरहेका छौँ, हामी मार्क्सवादी विचार बोकिरहेका छौँ, हामी जनताको हित गर्ने सेवा गर्ने विचार बोकिरहेका छौँ र त्यो विचारबाट हामी त्यहीबाट त्यसरी निर्देशित भएका सङ्गठनहरू निर्देशित भएको सङ्गठन बनाउन चाहन्छौँ र त्यो सङ्गठनमा सबैलाई आबद्ध गर्न चाहन्छौँ र त्यो सङ्गठनलाई परिचालित गर्न चाहन्छौँ। किनभने सङ्गठन परिचालित भयो भने त्यसमा गति पैदा हुन्छ। जस्तो कि नदी एउटा पोखरीमा सीमित भएको पानी त्यो गतिमान हुँदैन, तर नदीमा बगिरहेको पानी गतिशील भइरहेको हुन्छ र त्यही गतिबाट नै बिजुली निस्किने गर्दछ। त्यस हुनाले गतिमा जीवन हुन्छ, गति समाप्त भयो भने जीवनको पनि अन्त हुन्छ। हामी युवाहरू त्यो गतिको अर्को नाम हो, युवाहरू सृजनाको अर्को नाम हो, युवाहरू भविष्यका त्यस्ता उत्तराधिकारी हुन् जसले सुन्दर भविष्यको परिकल्पना गरिरहेको हुन्छ, सुन्दर समाज निर्माण गर्ने चाहना बोकिरहेको हुन्छ। त्यस्तो भावना भएका युवाहरूलाई हामी समेट्न चाहन्छौँ, नयाँ विचारबाट प्रशिक्षित गर्न चाहन्छौँ, त्यसबाट उत्प्रेरित गर्न चाहन्छौँ। विचारले नै मानिसहरूलाई उत्साहले क्रान्तिकारी भावनाले ओतप्रोत गर्दछ। विचार शून्य मान्छेले केही पनि गर्न सक्दैन। त्यस हुनाले हामीले आबद्ध गर्ने सङ्गठित गर्ने युवाहरू मार्क्सवादी विचारबाट प्रशिक्षित हुनुपर्दछ। र आज बिहान मैले चम्पादेवीमा कीर्तिपुरको चम्पादेवीमा पुष्पलाल स्मृति पार्क छ, पुष्पलाल स्मृति प्रतिष्ठानको केन्द्रीय कार्यालय छ र पुष्पलाल स्मृति प्रतिष्ठानको म आफै पनि अध्यक्ष छु। हामी प्रत्येक वर्ष साउनको 7 गतेका दिनमा त्यस ठाउँमा पुष्पलालको शालिगमा माल्यार्पण गर्छौँ, त्यहाँ कार्यक्रम गर्ने गर्दछौँ। यसपटकको कोरोना महामारीको कारणले गर्दाखेरि ठुलो कार्यक्रम गर्न सकेनौँ। हामीले कार्य समितिकालाई मात्रै बोलाएका थियौँ, तर पनि राम्रै सङ्ख्यामा साथीहरू उपस्थित हुनुभयो र त्यहाँ एउटा किताबको पनि विमोचन गरियो। पुष्पलालको जीवनी, त्यो जीवनीको लेखक बेदुराम भुषाल, माधव पन्थी र ढाकाराम सापकोटा, 3 जना पिएचडी गर्नुभएका मार्क्सवादी दर्शनमा साहित्यमा पिएचडी गर्नुभएका व्यक्तिहरूले त्यो किताब लेख्नु भएको छ, त्यसको विमोचन गरेका छौँ। तपाईँहरूले पनि त्यो किताब पुष्पलाल स्मृति प्रतिष्ठानबाट किनेर अध्ययन गर्नुहोस्, उहाँको विचारबाट प्रशिक्षित बन्नुहोस्, उहाँको भावनाबाट सिक्नुहोस्। उहाँले नेपाली समाजको परिवर्तनको निम्ति जुन योगदान पुर्याउनु भएको छ, पार्टी निर्माणको निम्ति, आन्दोलन सञ्चालनका निम्ति,
जनतामा चेतना भर्नका निम्ति उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसबाट प्रेरित हुँदै तपाईहरु अगाडि बढ्नुहोस्। पुष्पलालको असल उत्तराधिकारीको रूपमा आफूलाई देखाउन समर्थ बन्नुहोस्, सक्षम बन्नुहोस्, मेरो शुभकामना छ। आजको दिनमा पुष्पलाल प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको योगदानको प्रति म सम्मान गर्न चाहन्छु र उहाँबाट प्रेरणा लिँदै नयाँ पुस्ता अगाडि बढोस् भन्ने आह्वान पनि गर्न चाहन्छु। 2022 सालमा मैले सबभन्दा पहिले पुष्पलालको विचारको प्रगतिशील विचारको म नजिक पुगेका थिएँ। म कक्षा 9 मा पढ्दाखेरि सबभन्दा पहिले मैले प्रगतिशील पुस्तक पढ्न सुरु गरेँ। यशपालको किताबबाट मैले सुरु गरेँ। प्रगतिशील उनी लेखक हुन्। राहुल शाङ्कृत्यानको किताब पढेँ मैले। त्यो किताबको नाम के थियो थाहा छ? भागो नहीं न भाग, दुनियाँको बदलो। समस्याबाट खुट्टा नकमाऊ, मैदान छोडेर नभाग, दृढ़ता का साथ खड़ा हो, दुनिया को चुनौती को सामना गर, तिमी संसार परिवर्तन गर्न सक्छौ, बदलिन सक्छौ। त्यो भावनाले ओतप्रोत भएको त्यो किताब छ। त्यसो हुनाले म तपाईं युवा साथीहरूलाई अध्ययन गर्नका लागि विशेष रूपमा जोड दिन चाहन्छु। तपाईं किताब पढ्ने बानी बसाल्नुहोस्, राम्रा राम्रा पुस्तकहरू पढ्नुहोस्, ज्ञानवर्धक पुस्तकहरू पढ्नुहोस्, जनताको सेवा गर्ने, समाजलाई परिवर्तन गर्ने क्रान्तिकारी लेखकहरूको पुस्तक पढ्नुहोस्, मार्क्सवादी साहित्यको अध्ययन गर्नुहोस्, असल असल लेखकहरूको किताब पढ्नुहोस्। तपाईलाई त्यसले बाटो देखाउँछ, असल मानिस बनाउँछ। त्यसो हुनाले युवा साथीहरूलाई भन्न चाहन्छु कि तपाईहरू आफूलाई के ठान्नुहुन्छ? तपाईहरू सबभन्दा पहिले मानिस हो यो ख्याल गर्नुहोस्। मानिसमा मानिसको भावना हुनुपर्छ। मानिसमा दानवको भावना भयो भने त्यो मानिस हुने लायक हुँदैन। मानिसमा पशुको भावना भयो भने त्यो मानव हुन लायक हुँदैन। त्यसो हुनाले युवा सङ्घले निर्माण गर्ने पिपुल्स भोलिन्टियर मानिसको स्वभाव बोकेको, असल मानिसको स्वभाव बोकेको त्यो स्वयंसेवक बन्नुपर्छ। त्यसो हुनाले अरूले जे गरे त्यही दोहोऱ्याउने होइन। हुन त नेपालीमा उखान छ, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै पनि भनिन्छ। कहिलेकाहीँ त्यो पनि जरुरी हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरूलाई नङ्ग्याइदियो भने पुगिहाल्छ। उसको चरित्रलाई नङ्ग्याइदिए भने पुग्छ, जित भइहाल्यो। दुनियाँका सामुमा उसको वास्तविक चरित्रलाई उदाङ्गो बनाइदिनु भने पुग्छ। उनीहरू असल होइनन् भने पारिदिनु भने पुग्छ। हामी असल हौँ भन्ने कुरा देखाउनु भने हुन्छ। कुरा के हो भने हिम्मत पहिले हुनुपर्छ। हिम्मत जसले छ उसले चुनौतीको सामना गर्छ। चुनौतीको सामना गर्ने जसमा आँट छ उसले परिवर्तन गरी छाड्छ। त्यसो हुनाले म भन्न चाहन्छु, अब नेत्राला भागीको त्यो भनाइ, आँधी र हुरी चलिरहेको बेलामा एक मात्र शक्तिशाल ठिङ्गो उभिन सक्दछ। त्यसो हुनाले ठिङ्ग उभिन सक्ने आँट हुने योद्धाको हामी खोजीमा छौँ। त्यो युवाहरू निर्माण गर्ने पक्षमा छौँ, युवा पङ्क्ति तयार गर्ने पक्षमा छौँ। शक्तिशाल झैँ ठिङ्ग उभिन सक्नुहोस्। सही कुराको निम्ति, न्यायको निम्ति, सत्यको निम्ति, जनसेवाको निम्ति, देशभक्तिको निम्ति, लोकतन्त्रको निम्ति, क्रान्तिकारी परिवर्तनको निम्ति, त्यसको निम्ति तपाईँ दृढताका साथ अगाडि बढ्नुहोस्। तपाईको साथमा सिङ्गो समाज हुनेछ, जनसमुदाय हुनेछन्। त्यसो हुनाले हामी कस्तो पार्टी बनाउन चाहन्छौँ त्यस बारेमा प्रश्न हुनुपर्ने आवश्यकता छ। आज बिहान सबेरै मैले एउटा अर्को किताब पनि मैले त्यहाँ पाएँ, कवि गोपी रमन उहाँको पुस्तक। त्यो पुस्तकमा लेखिएको एउटा शब्द मलाई धेरै आकर्षित गर्यो।
यो पुस्तकमा के लेखिएको थियो भने कम्युनिस्ट पार्टी इमानदारहरूको पार्टी बन्नै पर्छ, कम्युनिस्ट पार्टी इमानदारहरूको पार्टी बन्नै पर्छ। यसमा राम्रो राम्रो गरी जाँचिएका, सत्ताको भोग नभएका र प्रत्येक दिन आफ्ना क्रियाकलापद्वारा कम्युनिस्ट साबित भएका व्यक्तिहरू रहनुपर्छ। यो पार्टी इमानदारहरूको पार्टी बन्नुपर्छ, दयालु भावना भएका मान्छेको पार्टी बन्नुपर्छ, जनताको काममा निस्वार्थ रूपमा जुटेकाहरूको बन्नुपर्छ, मेहनत गर्ने श्रम गर्नेहरूको हुनुपर्दछ, काम चोरहरूको होइन, काम अल्छी हुनेहरूको होइन, अरूलाई कजाउनेहरूको होइन, वर्ग शत्रुहरूको प्रशंसाबाट फुरुङ्ग हुने पनि होइन, अनि शत्रुहरूले निन्दा गरे भनेर हरेस खाने निराश हुनेहरूको पनि बन्ने होइन, दृढताका साथ उभिनेहरूको पार्टी बन्नुपर्छ। हो त्यस्तै पार्टी निर्माण गर्नका लागि हामी जुटेका। 2006 सालमा कमल पुष्पलालले कलकत्ताको श्याम बजारमा नेपालमा कम्युनिस्ट पार्टी खोल्ने ठाउँ थिएन, राणाहरूले त्यो अनुमति दिँदैनथे, कुनै पनि पार्टीले अनुमति दिँदैनथे। कम्युनिस्ट पार्टी त झन् खतरनाक पार्टी भइहाल्यो। त्यस्तो अवस्थामा पुष्पलालले जम्मा 5 जना व्यक्तिहरूलाई साथमा लिएर 2006 सालको वैशाख 10 गतेका दिनमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। म पनि पुष्पलालकै स्कुलिङबाट आएको मान्छे हुँ। 2026 सालमा पुष्पलालको पार्टी सदस्य बनेको हुँ, तर 2031 सालमा नयाँ पार्टी बनाउनु पर्ने, अब पुरानो पार्टीबाट नहुने निष्कर्षमा हामी पुग्यौँ। 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी, कति गाह्रो छ याद गर्न, मै पनि बिर्सौँला जस्तो भइसकेको छ। अनि हामी छोटकरीमा भन्थ्यौँ अनेक कोका मालिक, अनि छोटकरीमा भन्न थाल्यौँ कोके, कोअर्डिनेसन केन्द्र। यो कोअर्डिनेसन केन्द्र बनाएर हामीले अगाडि बढ्यौँ। 35 सालमा नेकपा माले बन्यौँ, 47 सालमा नेकपा एमाले बन्यौँ। अनेक किसिमका उतार चढाव, उकाली ओह्राली, सफलता असफलता, सोझो बाङ्गो सबै बाटोबाट गुज्रिँदै नेपालमा कम्युनिस्ट आन्दोलनको झन्डा फहरायौँ। फहराइसकेपछि संसारमा सगरमाथामा रातो झन्डा फहराइरहेको छ भने सन्देश दियौँ। संसार तरङ्गित भयो, विश्वका कम्युनिस्टहरू उत्साहित भए, वामपन्थी शक्तिहरू अत्यन्तै नेपालबाट सिक्नुपर्छ भन्ने भावनाले ओतप्रोत भए र हामीले सोचेका थियौँ कम्युनिस्ट पार्टी अझै लोकप्रिय हुँदै जानेछ, तर हामीले सोचे जस्तो भएन। किनभने पार्टीको नेतृत्वले गलत बाटो लिइसकेपछि, गलत सोच बोकिसकेपछि पाएको उपलब्धि पनि गुम्दो रहेछ। सही बाटो लिँदाखेरि धेरै धेरै उपलब्धि हासिल हुँदो रहेछ। त्यस हुनाले 2/3 झन्डै 2/3मा पुगेको यो पार्टी अहिले खुम्चिन पुगेको छ, सुक्दै सुक्दै गएको छ, आफ्नै पङ्क्तिको समर्थन नपाउने अवस्थामा भएको छ। त्यस हुनाले गम्भीरताका साथ आत्मसमीक्षा गर्नुपर्छ। कहाँ भयो त्रुटि, कहाँ भयो कमजोरी, त्यसको आत्मसमीक्षा गर्नुपर्छ। कमजोरीलाई सुधार्ने कुरामा अलिकता पनि सङ्कोच मान्नु हुँदैन, लाज मान्नु हुँदैन। कमजोरीलाई स्वीकार गर्ने मान्छेलाई मात्रै अरूको सम्मान पाउन सक्दछ। अहङ्कारको घोडामा चढ्ने मान्छेहरूलाई कसैले मन पराउँदैन। यो अहङ्कारको घोडामा चढेको बादशाहलाई जब घोडाबाट उत्रिनु पर्ने अवस्था बन्छ, बल्ल उसलाई वास्तविकताको ज्ञान हुन्छ। त्यस हुनाले साथीहरू दृढताका साथ अगाडि बढ्नुहोस्। मैले यति मात्रै के भन्न चाहेको छु भने सही विचार छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन। सत्य र न्यायको पक्षमा हुनुहुन्छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन। तपाईको साथमा हजारौं हजार मान्छे लाग्छन्, किनभने जहिले पनि सत्यको जित हुन्छ, अन्तमा न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। त्यस हुनाले चिनिया कम्युनिस्ट पार्टीले के भन्छ भने जहिले पनि तथ्यमा खडा उभियौ, तथ्यबाट सत्यमा पुग, सत्यले तिमीलाई एउटा
न्यायको बाटोमा अघि बढ्नका लागि अभिप्रेरित गर्छ। खुट्टा नकमाऊ, दरो गरी खडा हो। अप्ठ्यारो बेलामा मान्छेको पहिचान हुन्छ। सचिलो बेलामा सबै साथी हुन्छन्, अप्ठ्यारो बेलामा असली साथीको पहिचान हुन्छ। त्यस हुनाले तपाईहरूले सबभन्दा पहिले आफूलाई सोच्नु पर्यो, म मानिस हुँ। दोस्रो सोच्नु पर्यो तपाईहरूले, म नेपाली हुँ। तेस्रो सोच्नु पर्यो, म युवा हुँ, शक्तिले ओतप्रोत भएको युवा हुँ। बिहानीको सूर्य जस्ता हुँ, बिहानी उदाइरहेको सूर्य जो जीवन शक्तिले ओतप्रोत हुन्छ। सिङ्गो धरतीमा त्यसले उज्यालो छर्दै जान्छ। त्यस हुनाले युवाहरू उदाउँदा सूर्य हुन् अनि हामी जस्ता बिस्तारै उमेर पाक्दै गएका व्यक्तिहरू हामी अस्ताउने क्रममा गइरहेका छौँ। त्यस हुनाले भविष्य तपाईँहरूको जिम्मामा छ। हामी तपाईँहरूबाट आशा गरिरहेका छौँ, तपाईँहरूले क्रान्तिकारी पार्टीलाई अगाडि बढाउनुहुनेछ। तपाईँहरूले यो आदर्शलाई बोकेर अगाडि बढ्नुहुनेछ। हाम्रा बुवा बाजेहरू हामीबाट बिदा भएर गइसके। अब हामी छौँ, अब हाम्रा छोरा नातिहरूले त्यो जिम्मेवारी बोक्नुपर्छ। तपाईँले असल उत्तराधिकारी बन्नुपर्छ। असल उत्तराधिकारी बन्छु भनेर पुग्दैन, त्यसको गुणहरू हासिल गर्नुपर्छ, त्यस्तो विशेषताहरू अंगीकार गर्नुपर्छ, त्यसको निम्ति मेहनत गर्नुपर्छ। मेहनत नगरिकन, राम्रो बानी नसिकिकन कसरी राम्रो मान्छे बन्ने भन्ने कुराको बारेमा तपाईले संसारबाट शिक्षा नलिकन भन्न सक्नुहुन्न। त्यस हुनाले सबभन्दा पहिले राम्रो बन्ने सोच्नुहोस्। मनमोहन अधिकारीले भन्नुहुन्थ्यो, मलाई प्रधानमन्त्रीको रूपमा चिन्नुभन्दा पनि असल मानिसको रूपमा चिनिदिनुहोस्। पुष्पलालले भन्नुहुन्थ्यो कि जहिले पनि उहाँले जोड दिने गर्नुभएको थियो कि सही विचारमा उभिदिनुहोस्। कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, विचार प्रधान हुन्छ, नेता प्रधान हुँदैन। नेता आउँछन् जान्छन्, सही विचारले थुप्रै नेता जन्माइरहेको हुन्छ। त्यस हुनाले सही विचारको पक्षमा दृढताका साथ उभिनुहोस्। तपाईलाई कसले साथ दियो, कसले साथ दिएन भन्ने होइन। मानिसहरू आउने जाने क्रम चलिरहन्छ अनि यो हाम्रो यात्रा ट्रेनको यात्रा जस्तो हो। कोही चढिरहेका हुन्छन्, कोही ओर्लिरहेका हुन्छन्। ओर्लिने जति ओर्लिरहन्छन्, चढ्ने जति चढिरहन्छन्, समाज अगाडि बढिरहन्छ। केही भावनाका साथ अगाडि बढ्नुभयो भने तपाईमा कहिले निराशा आउने छैन। तपाईँ निराश हुनुपर्ने केही आवश्यकता छैन। तपाईले समाज बदलिने हो। अहिले हाम्रो नेपाली समाज अहिले पनि धेरै रूपान्तरणको प्रतीक्षामा छ। अहिले पनि थुप्रै विकृति विसङ्गतिहरू नेपाली समाजमा रहेका छन्। जनताहरू दुःख भोगिरहेका छन्। अहिले पनि अन्याय अत्याचार थिचोमिचो कायम छ। अहिले पनि रोगले, अहिले पनि भोकले, अहिले पनि बेरोजगारीले धेरै मान्छेहरू पीडित छन्। त्यस हुनाले हाम्रो नेपाली युवाहरूले जबसम्म रोजगारीको राम्रो बन्दोबस्त हुँदैन तबसम्म उनको सिर ठाडो हुन सक्दैन। यो सरकारको जिम्मेवारीभित्र पर्दछ कि हाम्रो देशको विशेषतालाई ध्यानमा राखिकन कसरी नेपाली समस्यालाई नेपाली जनताले सामना गरेका समस्याको समाधान गर्ने। यसको निम्ति धेरै धेरै संसारमा मित्रहरू छन्। मित्रको पनि सहयोग लिने, नेपाली अर्थतन्त्रलाई अगाडि बढाएर लैजाने, सही विचारहरू अवलम्बन गरेर अगाडि बढ्ने काम गर्नुपर्दछ। भ्रष्टाचारबाट मुक्त हुनुपर्दछ। सुशासनको प्रत्याभूति गर्नुपर्दछ र त्यो सही विचारको आधारमा, सही दृष्टिकोणको आधारमा अगाडि बढ्ने हो भने नेपाली जनतालाई सुखी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। त्यस हुनाले नेतृत्वको भूमिका महत्त्वपूर्ण हुन्छ। नेतृत्वले राम्रो गर्न खोज्यो भने राम्रो गर्न सकिन्छ। नेतृत्वले भत्काउन खोज्यो भने उसले बर्बाद पनि पार्दिन्छ। हिटलरले संसारका 2 करोडभन्दा बढी मानिसको हत्या गरायो। दोस्रो विश्वयुद्धमा तपाईलाई थाहा छ, त्यो हिटलर भन्ने एउटा तानाशाहले, एउटा फासिस्टले सिङ्गो युरोपलाई मात्र संसारलाई दोस्रो विश्वयुद्धमा होम्ने काम गरेको थियो। तर संसारका मानिसलाई मुक्तिको सन्देश दिने पनि मानिस नै थिए। कार्ल मार्क्स जसले मुक्तिको सिद्धान्त
जनताको मुक्तिको सिद्धान्तको प्रतिपादन गरेका थिए। उनी माओ सेतुङले त्यो बेलाको 60 करोड चिनिया जनता, त्योभन्दा पहिलेका 45 करोड चिनिया जनता, अहिलेका झन्डै 1 अरब 60 करोड सङ्ख्यामा पुगेको चिनिया जनतालाई मुक्तिको दिशामा अगाडि बढाउने काम माओ सेतुङले पहिले र अहिलेको नेतृत्वले चिनिया कम्युनिस्ट पार्टीले अहिले गरिरहेको छ। त्यसो हुनाले संसारमा कम्युनिस्ट र समाजवादको उपादेयता सकिएको छैन। समाजवादको भविष्य समाप्त हुन सक्दैन। नेपालमा कम्युनिस्ट पार्टीको भविष्य सुन्दर छ। कम्युनिस्ट पार्टी जनतामा लोकप्रिय छ। केही अवश्य पनि कालो बादल मडारिएको होला। अहिले केही समय समस्या परेको होला। फेरि जनतालाई त्यो कालो बादल मुक्त गर्ने हो भने, फेरि जनताको बीचमा हामीले आत्मालोचना गरेर त्रुटि कमजोरी सुधार्ने सङ्कल्प गऱ्यौँ भने हाम्रो शरीरमा लागेको त्यो मैलो धुलो जति छ टकटक्याएर फेरि हामी अगाडि बढ्ने आँट गऱ्यौँ भने जनताले फेरि पनि पत्याउने कम्युनिस्ट पार्टीलाई नै हो। किनभने कम्युनिस्ट पार्टी बाहेक अरू कसैले जनताको पवित्र मनले सेवा गर्ने काम गर्न सक्दैनन्। त्यस हुनाले कम्युनिस्ट भएकोमा हामीले गौरवबोध गर्नुपर्छ। यो कम्युनिस्ट विचारबाट अगाडि बढ्ने सङ्गठन हुनेछ पिपुल्स भोलिन्टियर। यो कम्युनिस्ट विचार र दर्शनबाट अभिप्रेरित हुने सङ्गठन हुनेछ पिपुल्स भोलिन्टियर। राम्रा मानिसको गुणहरू तपाईँले सिक्नुपर्छ, नराम्रो बानी नसिक्नु होला। यो नराम्रो बानी बेहोरा नसिक्नु होला। यो कुरामा म विशेष रूपमा जोड दिन चाहन्छु। राम्रो बानी बेहोरा भयो भने मान्छेले गौरवबोध गर्नेछन् पिपुल्स भोलिन्टियर प्रति। अनि प्रत्येक परिवारले आमा बुवाले भन्नेछन् मेरा छोरा छोरी पनि पिपुल्स भोलिन्टियरको सदस्य भइदिए कति राम्रो। त्यस हुनाले राम्रो कुरा सिक्नुहोस्, नराम्रो कुरा कहिले नसिक्नुहोस्। राम्रो मान्छेको बाटोसम्म पहिले आउनुहोस्, नराम्रो मान्छेको पछि नलाग्नुहोस्, नराम्रो सङ्गतमा नपर्नुहोस्, राम्रो सङ्गतमा अगाडि बढ्नुहोस्। तब मात्रै तपाईँले आफ्नो पनि कल्याण गर्नुहुनेछ, परिवारको पनि कल्याण गर्नुहुनेछ, समाजको पनि कल्याण गर्नुहुनेछ, मानव जातिको पनि कल्याण गर्नुहुनेछ। त्यो राम्रो भावनाबाट तपाईँहरू अगाडि बढ्नुहोस्। पुष्पलालको स्मृति दिवसको उपलक्ष्यमा आज तपाईँहरूको यो सङ्गठनको घोषणा हुन गइरहेको सन्दर्भमा मैले तपाईँलाई दिने सन्देश के हो भने इमानदारिताका साथ, समर्पणको भावनाका साथ, निष्ठाका साथ अनि सङ्कल्पका साथ देश र जनताको निम्ति आफूलाई समर्पित गर्नुहोस्। लोकतान्त्रिक चरित्र अङ्गीकार गर्नुहोस्। नेपालको गणतन्त्रलाई जोगाउने काममा जुट्नुहोस्। लोकतन्त्रको रक्षा गर्ने काममा जुट्नुहोस्। देशको सार्वभौम सत्ताको अस्मिताको रक्षा गर्नुहोस्। देशको स्वाभिमानको र गौरवको पक्षमा दृढताका साथ उभिनुहोस् र जनताको निम्ति आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्नुहोस्। जनता नै इतिहासको निर्माता हुन्। जनतालाई साथ लियो भने पार्टी लोकप्रिय हुन्छ। जनताबाट कटियो भने त्यो पार्टीको कुनै अर्थ रहँदैन। त्यस हुनाले जनताको प्यारो बन्नका लागि जनताको दुःखमा साथ दिनुहोस्, जनताको पीडामा साथ दिनुहोस्, जनताको सुखमा रमाउनुहोस्, जनतासँगको सम्बन्धलाई पानी र माछा जस्तो बनाउनुहोस्। माछा पानीमा मात्रै बाँच्न सक्दछ। त्यो पानीमा रह्यो भने अनि माछाको अस्तित्व रहन्छ। पानी सुक्यो भने माछाको पनि आयु सिद्धिन्छ। जनता साथमा रहेनन् भने पार्टीको पनि अस्तित्व सकिन्छ। त्यस हुनाले जनताको साथ लिनका लागि तपाईँहरू इमानदारिताका साथ, कर्तव्यनिष्ठाका साथ, समर्पण भावका साथ अगाडि बढ्नुहोस्। और पुष्पलालले देखाउनु भएको बाटोमा निरन्तर रूपमा अघि बढ्ने सङ्कल्प गर्दै एउटा असल युवा, असल पिपुल्स भोलिन्टियरको रूपमा आफूलाई आफूलाई सफल बनाउन सक्नुहोस्। यही कुरा राख्दै यत्रो ठुलो भेला जुन आयोजना गरेको छ युवा सङ्घ नेपालले, त्यसको निम्ति उहाँलाई त धन्यवाद दिनै छ। तर यसका निम्ति यहाँको यत्रो राम्रो व्यवस्थापन यही हाम्रो युवा सङ्घका नेता दीपक थापा कमरेडले र यहाँका जिल्ला पार्टीका अध्यक्ष रतन केसीले र भक्तपुर पार्टीका नेता कमरेडहरूले जुन निकै राम्रो व्यवस्थापन गर्नुभएको छ, यो सबै व्यवस्थापन गर्नुभएकोमा उहाँलाई म विशेष धन्यवाद दिँदै युवा सङ्घका महासचिवले
जसरी यो सञ्चालन गर्नुभयो र हामी तपाईँलाई एउटै मञ्चमा उभ्याउनु भयो, उहाँलाई समेत दीपक जीएमलाई धन्यवाद दिँदै, नरेश राई कमला पनि विशेष धन्यवाद दिँदै, अरू सबैको नाम त मैले भनिनँ, सबैलाई यथोचित धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। पिपुल्स भोलिन्टियर यो सङ्गठन गठन भएको म घोषणा गर्न चाहन्छु। यस सङ्गठनको प्रमुखमा एउटा शिव श्रेष्ठ, यसको प्रमुखको रूपमा उहाँलाई अगाडि आउनका लागि म आह्वान गर्न चाहन्छु। यसको सचिवमा मनोज खत्री आग्रह गर्दछु र यसलाई युवा सङ्घ नेपालको तर्फबाट मार्गदर्शन गर्ने जिम्मेवारी इन्चार्जमा कमरेड सञ्जीव राई उहाँलाई अगाडि आउन म आह्वान गर्न चाहन्छु। यसरी यो पिपुल्स भोलिन्टियर 1001 सदस्य हुने घोषणा गर्न चाहन्छु। आजै यसको अरू बाँकी नामहरू युवा सङ्घ नेपालका अध्यक्ष नरेश राईले भाषण गर्नुहुनेछ, तर म अर्को पनि सङ्गठनको कुरा यहाँ घोषणा गर्न चाहन्छु। युवा सङ्घ नेपाल भक्तपुर जिल्ला कमिटीको पनि आजै घोषणाहरू भइरहेको छ। भक्तपुर जिल्ला कमिटी युवा सङ्घ नेपालको संयोजकमा रञ्जन मोहन सैजु यसको सह संयोजकमा कमरेड विजय कुमार उहाँलाई पनि यहाँ आउनका लागि आह्वान गर्न चाहन्छु। यसरी भक्तपुर जिल्ला कमिटी युवा सङ्घ नेपालको 55 सदस्यीय कमिटी भएको घोषणा गर्न चाहन्छु। यसै गरी भक्तपुरको पिबी प्रमुख पिपुल्स भोलिन्टियर प्रमुखमा उमेश घोरा सैनी उहाँ सहित 61 सदस्यीय यो कमिटीको पनि म घोषणा गर्न चाहन्छु। धन्यवाद।